हेलो गाइजहरु, आज मैले चाहिँ यस्तो चाहिँ टिकटकमा चाहिँ खूब ट्रेन्डिङ छ यस्तो भिडियो चाहिँ मैले चाहिँ क्यापकटको टेम्प्लेट चाहिँ युज गरेर कसरी बनाउन सक्छु म हजुरलाई देखाउँदैछु। सर्वप्रथम हामीले चाहिँ गुगल क्रोम खोलेपछि यसमा चाहिँ मैले चाहिँ यसको लिंक चाहिँ मैले चाहिँ मुनि चाहिँ मेरो चाहिँ भिडियोको चाहिँ मुनि डिस्क्रिप्सन राखेको हजुरलाई चाहिँ त्यहाँबाट चाहिँ ओपन गरेर चाहिँ डाइरेक्ट चाहिँ बनाउन सकिन्छ। मैले चाहिँ पेस्ट गर्छु यसलाई लिंकलाई सर्च गरेपछि यो क्यापकट चाहिँ क्यापकट गरेपछि यो वाला ट्रेन्डिङ छ युज गरेपछि हामी फोटोहरु चाहिँ एड गर्ने। मानौ मैले यो फोटोहरु एड गर्छु, दुईटा फोटो एड गर्ने, दुईटा फोटो एड गरेपछि नेक्स्टमा नै नेक्स्ट गरेपछि यति भएपछि हाम्रो चाहिँ एक्सपोर्ट गर्ने। एक्सपोर्ट गरेपछि हुन्छ इजी छ। मैले यसको चाहिँ लिंकहरु उनी डिस्क्रिप्सनमा राख्छु। यति भएपछि मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला। टेक केयर, बाई।